Hello friends, welcome to you in this video. Today's video is about the absorption costing and variable costing. Before that, I'm going to explain briefly some terms of the account which helps to further. सबैभन्दा पहिला चाहिँ अकाउन्टको ब्रान्चबाट स्टार्ट गर्छु. सबैभन्दा पहिला चाहिँ अकाउन्टको ब्रान्च कतिवटा छ त? मेनली तीनवटा ब्रान्च छ. कुन फाइनान्शियल अकाउन्टिङ, कस्ट अकाउन्टिङ अनि म्यानेजमेन्ट अकाउन्टिङ. र रिसेन्टली डेभलप ब्रान्च अफ अकाउन्ट भनेको सोशल रेस्पोन्सिबिलिटी अकाउन्टिङ पनि हो. जसले चाहिँ के गर्छ त, सोसाइटीमा हाम्रो अर्गनाइजेसनले कस्तो खालको कन्ट्रिब्युसन गर्यो सो कुरालाई अकाउन्ट राख्ने काम गर्छ. अब यहाँ भएको मेनली तीनवटा ब्रान्च भनेको फाइनान्शियल अकाउन्टिङ, कस्ट अकाउन्टिङ अनि म्यानेजमेन्ट अकाउन्टिङ. फाइनान्शियल अकाउन्टिङ भनेको त्यस्तो खालको ब्रान्च अफ अकाउन्ट जसले चाहिँ फाइनान्शियल ट्रान्जेक्सनहरूको रेकर्ड राख्छ, समराइज गर्छ, डिस्क्रिमिनेट गर्छ, इन्टरप्रिट गर्छ. त्यो कुरालाई चाहिँ त्यो फाइनान्शियल ट्रान्जेक्सनसँग रिलेटेड कुराहरूको अकाउन्ट राख्ने ब्रान्च अफ अकाउन्ट भनेको फाइनान्शियल अकाउन्टिङ भयो. कस्ट अकाउन्टिङ भनेको कस्टको ट्रिटमेन्ट गर्ने अथवा कस्टको रेकर्ड गर्ने, क्लासिफाई गर्ने, त्यसलाई समराइज गर्ने, इन्टरप्रिट गर्ने, डिस्क्रिमिनेट गर्ने काम कस्ट अकाउन्टिङले गर्छ. अनि म्यानेजमेन्ट अकाउन्टिङले चाहिँ फाइनान्शियल अकाउन्टिङ र कस्ट अकाउन्टिङबाट जुन इन्फर्मेसनहरू आउँछ त्यसलाई चाहिँ फ्लो गर्छ, जसले गर्दाखेरि म्यानेजमेन्ट एक्टिभिटीहरूलाई एसिस्ट होस्, हेल्प होस् हैन. अनि अब यहाँ मैले मेनली भन्न चाहेको कुरा चाहिँ कस्ट अकाउन्टिङभित्रको कस्ट भन्ने टपिक्सको क्लासिफिकेसनहरू हो. कस्टको चाहिँ क्लासिफिकेसनमा मेनली कस्टलाई चाहिँ तीनवटा क्याटेगोरीमा डिभाइड गरिएको हुन्छ. एउटा मटेरियल कस्ट, एउटा लेबर कस्ट अनि एउटा एक्सपेन्सेसहरू. त्यो मटेरियल कस्ट, लेबर कस्ट अनि एक्सपेन्सेसलाई पनि डाइरेक्ट र इन्डाइरेक्ट गरेर फर्दर डिभाइड गर्न सकिन्छ. अब यो जुन इन्डाइरेक्ट मटेरियल कस्ट, इन्डाइरेक्ट लेबर कस्ट अनि इन्डाइरेक्ट एक्सपेन्सेसहरू हुन्छ, तिनीहरूलाई अकाउन्टमा एउटा छुट्टै टर्म्सले बोलाइन्छ. सो भनेको ओभरहेड हो. अनि यो ओभरहेडलाई चाहिँ हामीले छुट्टै लिएर क्लासिफाई गऱ्यौँ भने एउटा म्यानुफ्याक्चरिङ ओभरहेड, एउटा नन म्यानुफ्याक्चरिङ ओभरहेड हुन्छ. यो नन म्यानुफ्याक्चरिङ ओभरहेडलाई पनि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड गरेर दुईवटा क्याटेगोरीमा डिभाइड गरिएको पाइन्छ. साथीहरू, मैले चाहिँ यो कस्टको कन्सेप्टहरू किन भनिरहेको भन्दा अहिले प्रोडक्ट कस्ट अनि पिरियड कस्टको बारेमा हामीले फर्दर स्टडी गर्नको लागि सहज होस् भनेर. के त प्रोडक्ट कस्ट अनि पिरियड कस्ट. प्रोडक्ट कस्ट भनेको त्यस्तो खालको कस्ट हो जसलाई चाहिँ हामीले भोल्युमको बेसिसमा इन्कोड गर्नुपर्ने हुन्छ. अनि पिरियड कस्ट भनेको त्यस्तो खालको कस्ट हो जसलाई चाहिँ हामीले टाइमको बेसिसमा इन्कोड गर्नुपर्ने हुन्छ. प्रोडक्ट कस्टहरू चाहिँ डाइरेक्टली म्यानुफ्याक्चरिङ प्रोसेसमा इन्कोड गर्नुपर्ने भएको कारणले त्यसलाई म्यानुफ्याक्चरिङ कस्ट पनि भन्छ. अनि पिरियड कस्टलाई चाहिँ नन म्यानुफ्याक्चरिङ कस्ट पनि भन्छ. अनि यो प्रोडक्ट कस्टहरू चाहिँ लाई इन्भेन्टोरियल कस्ट पनि भन्छ, बिकज इट इन्क्लुड्स इन द इन्भेन्टोरी भ्यालुएसन. सो इट इज अल्सो कल्ड एज इन्भेन्टोरियल कस्ट. प्रोडक्ट कस्टको केही इक्जाम्पलहरूमा डाइरेक्ट मटेरियल अनि डाइरेक्ट लेबर. पिरियड कस्टको इक्जाम्पलमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडहरू हुन्छ. किनभने स्यालेरी दिनु पऱ्यो भने अन द बेसिस अफ टाइम दिन्छ, किनभने उता म्यानुफ्याक्चरिङ भए तापनि नभए तापनि स्यालेरी त इन्क्लुड गरिरहनु पर्ने हुन्छ. सो यो सेलिङ एन्ड डिस्ट्रिब्युसन, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडहरू पिरियड कस्टहरू हो. डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर विच आर इन्क्लुड अन द बेसिस अफ भोल्युम, दे आर कल्ड एज प्रोडक्ट कस्ट. अब चाहिँ हामीले यहाँ के थाहा पाउनुपर्छ भने एब्जर्प्सन कस्टिङमा अनि भ्यारिएबल कस्टिङमा चाहिँ कसलाई प्रोडक्ट कस्ट अनि कसलाई पिरियड कस्टको रूपमा एज्युम गरिन्छ, लिइन्छ भनेर थाहा पाउनुपर्ने हुन्छ. सो हामीले एब्जर्प्सन कस्टिङको डेफिनेसन भन्दाखेरि नै द मेथड अफ कस्टिङ इन विच फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड इज एज्युम एज अ प्रोडक्ट कस्ट भनेर एब्जर्प्सन कस्टिङको डेफिनेसन भन्छौँ. अनि भ्यारिएबल कस्टिङमा चाहिँ द मेथड अफ कस्टिङ इन विच द all manufacturing overhead except the fixed manufacturing overhead are considered as the product cost भनेर भन्छौँ. सो डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस, भ्यारिएबल म्यानुफ्याक्चरिङ ओभरहेड अनि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई चाहिँ एब्जर्प्सन कस्टिङमा प्रोडक्ट कस्टको रूपमा लिइन्छ अथवा म्यानुफ्याक्चरिङ कस्टको रूपमा लिइन्छ. अनि भ्यारिएबल कस्टिङमा चाहिँ अल म्यानुफ्याक्चरिङ ओभरहेड एक्सेप्ट फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड यिनीहरूलाई चाहिँ प्रोडक्ट कस्टको रूपमा लिइन्छ. त्यसपछि पिरियड कस्टको रूपमा चाहिँ अथवा नन म्यानुफ्याक्चरिङ कस्टको रूपमा चाहिँ फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अनि भ्यारिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, फिक्स ओभरहेड, फिक्स अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अनि भ्यारिएबल अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडलाई पिरियड कस्टको रूपमा लिइन्छ एब्जर्प्सन कस्टिङमा. तर भ्यारिएबल कस्टिङमा चाहिँ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड जसलाई चाहिँ एब्जर्प्सन कस्टिङमा प्रोडक्ट कस्टको रूपमा लिन्थ्यो तर यहाँ चाहिँ पिरियड कस्टको रूपमा लिइन्छ. सो यसले गर्दाखेरि हामीलाई चाहिँ अब इन्कम स्टेटमेन्ट प्रिपेयर गर्ने बेलामा चाहिँ एकदम इजी हुन्छ. अब चाहिँ इन्कम स्टेटमेन्टको कुरा आयो. इन्कम स्टेटमेन्ट चाहिँ भनेको के हो त भन्दाखेरि एट द एन्ड अफ दिस सर्टेन पिरियड
कुनै पनि अर्गनाइजेसनको प्रॉफिट एन्ड लसको अवस्था कस्तो छ भनेर देखाउने एउटा स्टेटमेन्ट हो, जसलाई चाहिँ हामीले सेल्सबाट माइनस गरेर सुरु गर्छौँ भन्ने सबैलाई थाहा भएको कारणले मैले एब्जर्प्सन कस्टिङ अनि भ्यारिएबल कस्टिङमा सेल्सबाट माइनस गर्दै गएँ। सेल्सबाट प्रोडक्ट कस्टहरू माइनस गर्ने, प्रोडक्ट कस्ट भनेको एब्जर्प्सन कस्टिङमा प्रोडक्ट कस्ट अति माथि कोलाई मानेको थियो त्यसलाई लेस गर्ने, अनि ग्रोस प्रॉफिट आउँछ, त्योबाट पिरियड कस्टहरू लेस गर्ने, अनि नेट प्रॉफिट आउँछ। इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ इजिली सकिन्छ। अनि भ्यारिएबल कस्टिङमा चाहिँ सेल्सबाट लेस गर्ने प्रोडक्ट कस्टहरू, अनि प्रोडक्ट कस्ट लेस गरिसकेपछि ग्रोस कन्ट्रिब्युसन मार्जिन आउँछ। किन ग्रोस आयो नेट आएन त भन्दाखेरि अहिले सबै भ्यारिएबल कस्टहरू घटिसकेको छैन। यहाँ चाहिँ पिरियड कस्टको भ्यारिएबल कस्टहरू जुन हुन्छ त्यो चाहिँ घटिसकेपछि त्यसपछि नेट कन्ट्रिब्युसन मार्जिन आउँछ। सोबाट पनि फेरि पिरियड कस्टहरू अथवा फिक्स पिरियड कस्टहरू हुन्छ त्यो घटिसक्यो भने अनि नेट प्रॉफिट आउँछ एज पर भ्यारिएबल कस्टिङ। दिस इज द short explanation about the adjustment costing and variable costing, which helps us to know about the format which is in our book. So actually this is my first video. I hope this video will be fruitful for you, and please do like, comment and subscribe this channel. Okay, thank you.